शुक्रबार संसदमा एमालेले अघिल्लो कार्यकालको झल्को देखाएको छ। शुक्रबार सरकारको नीति तथा कार्यक्रममा सांसदहरूले उठाएको प्रश्नको प्रधानमन्त्री प्रचण्डले जवाफ दिने कार्यसूची थियो, तर बैठक सुरु हुन साथ एमालेले अवरोध गर्यो। पशुपतिको मन्दिरको गजुरका विषयमा आधारहीन आरोप लगाएको भन्दै एमालेले विरोध गरेको हो। प्रमुख सचेतक पदम गिरीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संसदबाट भ्रष्टाचारी करार गरिएको भन्दै यस सम्बन्धमा सरकारको जवाफ माग गर्नुभयो। उहाँले जेठ 10 गतेको संसद बैठकमा माओवादी सांसद लेखनाथ दाहालले केपी शर्मा ओलीले पशुपतिमा जलहरी चढाउँदा भ्रष्टाचार गरेको आरोप लगाएको भन्दै यस सम्बन्धमा सरकारको स्पष्ट जवाफ माग गर्नुभयो। बिना आधार बिना प्रमाण सत्ता पक्षका माननीय जीवहरूले प्रमुख प्रतिपक्ष दललाई इङ्गित गर्दै दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टमबाट बताइन्छ। यतिसम्म भएको छ सभामुख महोदय। अस्ति मात्र जेठको 10 गते यही रोस्टमबाट लेखनाथ दाहाल भन्ने सत्ता पक्षकै माननीय जी हुनुहुन्छ, उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहरी लगाउने भनेर जलहरी लगाउनेका निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ। हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ, के तथ्यमा उभिएर आएको छ, सत्ता पक्षले यसरी मनपरे ढङ्गले अनाधार कुनै प्रमाण बेगर कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार हुन सक्दैन। सभामुख देवराज घिमिरेले यो विषयमा सदनको ध्यानाकर्षण भइसकेको भन्दै अवरोध नगर्न आग्रह गरे पनि एमालेले सरकारबाट जवाफ नआएसम्म सदन चल्न नदिने अडान राख्यो। यही हाम्रो पशुपतिनाथ जसलाई हामी सबै मान्छौ संसारले मान्छ, त्यहाँ सुनको जलारी चढाउने भनेर पितलको जलारी चढाएर भ्रष्टाचार गर्यो। आशंका होइन, शब्द सुनियोस्। यस्तो खालको आरोप सत्ता पक्षले आफ्नो हातमा डाडु पन्यु भएको म किन यो शब्द प्रयोग गर्दैछु त भन्दा उहाँहरूले भनेपछि यो होला भन्ने हुन्छ। सभामुख महोदय, यति गम्भीर हो, यति गम्भीर प्रश्न उठेपछि यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ? जवाफमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदमा आफ्ना विषय वस्तुहरू उठान गर्न पाइने तर्क गर्नुभयो। संसदलाई व्यवस्थित रूपमा अघि बढाउने कुरा भइरहँदा प्रमुख प्रतिपक्ष दलले यस्ता विषय वस्तु उठाउन नहुने उहाँको भनाइ छ। सार्वभौम संसदमा सांसदले आफ्ना कुरा राख्न पाउने भन्दै उहाँले संसदलाई व्यवस्थित रूपमा लैजानुपर्नेमा जोड दिनुभयो। यो संसदलाई अगाडि बढाउने, छलफल गर्ने, आफ्नो कुराहरू छलफलमा राख्ने भनेर भन्यो र त्यो अनुसार कुराकानी गरिसकेपछि अहिले फेरि जुन खालको विषयवस्तु गरिरहेको छ प्रमुख प्रतिपक्ष दलमा, यो सार्वभौम संसद हो, यो सार्वभौम संसदमा बोल्न विषयवस्तु पाइन्छन्, आफ्नो कुरा राख्न पर्ने मिल्ने कुरा पनि हुन्छ, यसलाई व्यवस्थित रूपमा लैजाओस्। यो देशमा अहिले जसरी भ्रष्टाचार भइरहेको छ, यो भ्रष्टाचार भइरहेका विषयवस्तुहरूलाई छानबिन गर्नुपर्छ, लैजानु पर्ने हुन्छ, सरकारले आफ्नो कुरा राख्छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिने कार्यक्रम छ, त्यो कार्यक्रममा बाँकी रहेका सबै विषयवस्तुहरू राख्नुपर्छ। संसदमा शुक्रबार देखिएको यो दृश्य भनाभन र अडानबाट संसदको अघिल्लो कार्यकालमा आफ्ना सांसदहरूलाई सभामुखले पार्टीले कार्यवाही गरेको सूचना प्रकाशन नगरेको निहुमा करिब 9 महिना लगातार एमाले गरेको नाराबाजीकै बीच संसद जारी रह्यो र टुङ्गियो। स्थानीय निर्वाचनको नतिजासँगै बिना शर्त संसदको अवरोध हटाएको एमालेका लागि यो उत्तेजना र आवेगले चुनौती थप्ने त होइन भन्ने विश्लेषण पनि गरिएको छ।